नमस्कार। नेपालको शेयर बजारको छोटो एनालाइसिस गरौँ। नेप्से अहिले यो हाइरहेकै चरणमा छ। यो यहाँबाट साइड वे बटम बनायो, यहाँ पुग्यो, त्यसपछि यो पनि हाइरहेको, यहाँ अलिकति माथिबाट तल चाहिँ आएको छ। फेरि हरियो क्यान्डल बनाएर बसिरहेको छ। तिनवटा मुभिङ एभरेज, यो येल्लो 30 डे, यो ब्लू 20 डे र यो ग्रिन 10 डे भन्दा माथि नै छ। यसको आरएसआई 55 छ। आरएसआई पनि हायर हाई हुन थाल्यो। यहाँ एकचोटि चाहिँ यो 3-4 भनौँ न, यो लोयर लो हुँदै आएको थियो। अब यहाँनिरबाट चाहिँ यहाँ हायर हाई भएको, एकचोटि हायर हाई बनायो। अब भोल्युमहरू पनि खास यो मूल्य अलिकति बढ्न थालेको केही दिन अगाडिदेखि भोल्युममा पनि खास त्यस्तो परिवर्तन छैन। भोल्युम पनि हाई नै छ, धेरै लो भइसकेको छैन। अब रेसिस्टेन्स जोन यो हो। अब यो जोन पार गरेपछि चाहिँ मार्केट बुलिस भयो भन्ने कन्फर्म हुन्छ। यो जोन पार गर्न चाहिँ अब के गर्छ, अब मोनिटरी पोलिसीको मध्यावधि समीक्षाले बजारलाई घटाउन चाहिँ घटाएन। अब नघटाएपछि अब यसले हाइराइ बनाउन थालेको, अब बिस्तारै हाइराइ बनाउँदै जान्छ कि भन्ने इन्भेस्टरको अपेक्षा त हुन्छ यो हाइराइ भइरहेसम्म। अब अब फेरि तलतिरै आयो भने त फेरि यही यही ठाउँ हो यो आइपुग्ने। तर अहिले चाहिँ नेप्सेलले बुलिसनेस नै देखाउन खोजेको जस्तो देखिन्छ। हस्, नमस्कार।